अहिले हामी राघवेन्द्र बाबासँग छोटो कुराकानी गरेका थियौँ। सक्नुहुन्छ धेरै कुरा मलाई भन्नुभएको छ। मलाई आफ्नो विज्ञापन गराउनु छैन, मलाई प्रचार प्रसार गराउनु छैन, मलाई अरूलाई देखाउनु छैन। ममाथि जसको आस्था र विश्वास हुन्छ उहाँ शुभ आउनुहुन्छन्। वास्तवमा उहाँको कर्म ठुलो हुन्छन्। जातिले हुँदैन, पार्टीले हुँदैन, कर्म ठुलो हुनुपर्छ। उहाँ सबै एउटा कुरा मलाई अहिले पनि भन्नुभएको छ। म आफ्नो प्रचार गर्नको लागि म इन्डियाबाट नेपाल आएकै होइन। मेरो कार्य, मेरो क्षमता देखेर यहाँका जनताहरू, यहाँका सेवकहरू, यहाँका प्रेमीहरू आउनुहुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक, एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु। यहाँ बाबा भित्र हुनुहुन्थ्यो, तर धेरै टेलिफोन गर्यो, धेरै मोबाइलबाट गर्यो, त एउटा पनि मोबाइल लाग्नु भएन। तर उहाँका शिष्यहरूले केही राम राम जप यहाँ गर्नुभयो, 10-15 मिनट जप गर्नुभयो। त्यसपछि बाबाको निन्दा टुट्यो। त्यसपछि हामी भित्र प्रवेश गरेर केही उहाँसँग संक्षिप्तले कुराकानी गरेका थियौँ। वास्तवमा तपाईँले यो भिडियो सेयर गरिदिनु होला जी खबर मार्फत। हस्त दर्शक, जी खबर लागि नरेन्द्र महतो, जनकपुर। सीताराम सीताराम
सीताराम जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम सीताराम